पुष्पकमल दाहाल प्रचण्डले आफूसँग चितवनको शिवनगरमा एक कट्ठा मात्रै जग्गा भएको जिकिर गरेका छन्। उनले चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै आफूसँग अकुत सम्पत्ति छ भने अफवाह फैलाउने गरेको गुनासो गरेका छन्। अंशबन्ना हुँदाखेरि मेरो 1.5 बिघा जग्गा परेको थियो, सबै बेचेर पार्टीलाई बुझाएको हो हामीले। त्यो बेला पार्टीको निर्णय थियो, अनि अंशबन्ना गर्दा श्रीमतीको नाममा एक कट्ठा घनेर यहीँ चाहिँ भरतपुरमा छ, जे बने पनि प्रचण्डको भन्ने चलेको छ। अहिले नेपालै मेरो हो, अब त्यसो भएपछि सबै मेरो, ठुल्ठुला जति सबै मेरा। निर्वाचनकै लागि संविधान संशोधन प्रस्ताव ल्याएको पनि प्रधानमन्त्री प्रचण्डको दावी छ। सोमबार बस्ने संसद बैठकमा संशोधन प्रस्ताव पेश हुने उनको भनाइ छ। संशोधनको प्रस्तावलाई अगाडि नबढाइकन निर्वाचनमा जान सम्भव छैन। संविधान संशोधन प्रस्ताव निर्वाचनकै निम्ति हो भनेर बुझ्न जरुरी छ। संविधान संशोधन प्रस्ताव जो अब टेबल हुँदैछ संसदमा, दर्ता त भइ नै सकेको छ, अब टेबल हुँदैछ त्यो, अनि महाभियोग सम्बन्धी प्रस्ताव र चुनावको चाहिँ मिति घोषणा गर्ने कुरा सँगै प्याकेजमा समझदारी बनाउनेतिर सरकार लाग्यो। केही पार्टीको विरोध, प्रतिपक्षको विरोध त छँदैछ, तर उहाँहरू अन्तत समझदारीमा आउनै पर्ने हुन्छ। यदि उहाँहरू साँच्चै संविधान कार्यान्वयनप्रति, राष्ट्रको एकताप्रति, अनि निर्वाचन गर्ने कुराप्रति गम्भीर हुनुहुन्छ भने उहाँहरूले यो अनावश्यक कहीँ कतै नमिल्ने खालको आन्दोलन छोडेर चाहिँ समझदारीमा आउनुपर्छ। प्रचण्डले सबै दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। रातोपार्टी.com को रिपोर्ट।